वर्कर्स कम्पेन्सेसन अथवा कामदार क्षतिपूर्ति, सोलिसिटर वकिल, लिगल एड अफिस, कानुनी सहायता कार्यालय, इन्सुरेन्स बीमा, वेज रिप्लेसमेन्ट, ज्याला प्रतिस्थापन, मेडिकल बेनिफिट चिकित्सकीय सुविधा, इम्प्लोइ कर्मचारी अथवा कामदार, इन्ज्युर चोट लाग्नु, कोर्स अफ इम्प्लोइमेन्ट रोजगारीको क्रममा, कामको दौरानमा, गोलीगाँठो एङ्कल, कामसँग सम्बन्धित चोटपटक वर्क रिलेटेड इन्जुरी, डिटेल विवरण, एक्सिडेन्ट दुर्घटना, फोकलिफ्ट ड्राइभर, फोकलिफ्ट चालक, तख्ता ऱ्याक अर सेल्फ, पछाडि सर्नु रिभर्स, गहिरो पीडा साप पेन, सहकर्मी कलिग, होस गुमाउनु लुज कन्सियसनेस, पुनः होसमा आउनु रिगेन कन्सियसनेस, कमाइन्युटेड फ्र्याक्चर टुक्रा पर्ने गरी भाँचिनु, ट्रिटमेन्ट उपचार, फिजियोथेरापी थेरापी अथवा भौतिक चिकित्सा, मेडिकल सर्टिफिकेट चिकित्सकीय प्रमाणपत्र अथवा चिकित्सकीय कागजात, रिलेभेन्ट सम्बन्धित सहयोगी कागजात सपोर्टिङ डकुमेन्ट्स, ढाड ब्याक बिरामी पेसेन्ट, बिछ्यौना बेड, पूर्ण शरीर उत्तोलक फुल बडी लिफ्टर, यन्त्र मेसिन, बाङ्गिनु अथवा मोडिनु ट्विस्ट, सुपरिवेक्षक सुपरवाइजर, तल्लो ढाड लोअर ब्याक, सिक लिभ बिरामी बिदा, कम्मरको हड्डी सर्कनु स्लिप्ड डिस्क, तल्लो ढाडको मांसपेशी तन्कनु वा मर्कनु, लम्बार मसल स्ट्रेन सुरक्षित सेक्योर्ड।